नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा। आज हामी चितवनको सौराहामा छौँ र चितवनको सौराहामा अहिले विगत केही दिनदेखि रोनाल्डो नामको हात्तीले आतंकी फैलाएको छ। त्यति मात्र नभई असार 31 गते त हात्ती आक्रमणमा परि एकजनाले ज्यानै गुमाउनु भएको छ। रत्नगर सात बद्रहनी निवासी कान्छा दराई वर्ष 62 को हुनुहुन्थ्यो। उहाँलाई हात्तीले आक्रमण गरिसकेपछि उहाँको निधन भएको छ र आज हामी उहाँको घरमा नै आएका छौँ। खास गरी यो घटना लगत्तै पनि अहिले हरेक दिन जसो सौराहामा हात्तीको आतंक भने भइ नै राखेको छ। खासमा घटना के थियो र कसरी यो हात्तीको आक्रमणको घटना भइराखेको छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ र जो मृतक हुनुहुन्छ कान्छा दराई, उहाँका आफन्त हुनुहुन्छ। हामी उहाँकै घर अगाडि छौँ र यो स्थलबाट हामी आजको यो कार्यक्रम तपाईँको माझमा राख्दैछौँ। म कुराकानीको क्रममा अगाडि बढाउँछु, घटना के थियो भनेर चाहिँ। यतिखेर हामीसँग अशोक दराईजी हुनुहुन्छ, जो मृतक हुनुहुन्छ, कान्छा दराईका आफन्त हुनुहुन्छ। दाई, तपाईँलाई स्वागत गर्छु सबैभन्दा पहिले। धन्यवाद। हामीले निकै दुःखद घटना हामीले थाहा पायौँ। असार 31 गते तपाईँको आफन्त चाहिँ हात्तीको आक्रमणबाट बित्नु भएको छ, घटना के थियो अलिकति भनिदिनुहोस् न। उहाँ खास गरी उहाँ सुकुम्बासी हो। उहाँ दैनिक ज्यालादारी, यो जुन घर देखिरहनु भएको छ पनि यो पनि ऐलानी जग्गामा पर्छ, आफ्नो जग्गा छैन। उहाँ चाहिँ दैनिक ज्यालादारी गरेर खानुहुन्थ्यो। दैनिक ज्यालादारी जाने क्रममा उहाँ बिहान यहाँबाट उठेर कहिले 5 बजे कहिले 5:30 बजे यहाँ उठेर यहाँबाट बाहिर जानुहुन्थ्यो। ओधरा, सौराहा, मालपुर, यतातिर गाउँतिर ज्याला गरेर अलिपुरले आउनुहुन्थ्यो। त्यो दैनिक ज्यालादारी जाने क्रममा जुन असार 31 गते जुन घटना भएको थियो, त्यो दिन पनि यताबाट जाँदै गर्दाखेरि अनि हात्ती त्यही बेला उहाँ चाहिँ के अरे बाघमारा सामुदायिक वनको उसबाट एरियाबाट निक्लेर पहिला उता गाउँपट्टि रातभरि थियो अरे गाउँमा, त्यसपछि बिहान जङ्गलमा पस्यो बाघमारा सामुदायिक वनमा, त्यसपछि बाघमारा सामुदायिक वनबाट निक्लेर पारी रापती निकुञ्जतिर जाने क्रममा यताबाट उहाँ बिनाजु चाहिँ उहाँ जेलादारी गर्न जाँदै हुनुहुन्थ्यो र उताबाट हात्ती निक्लेर बाटोमा जम्का भेट भएछ। जम्का भेट भएपछि बाटोमै उगेर ट्याप्पी टिपेर उनलाई त्यहाँ बाटोबाट करिब 20 मिटर जति दक्षिणपट्टि सिरोघारीमा त्यहाँ चाहिँ सुँडले समाउँदै फाल्दै गरेर लगेको रहेछ करिब 20 मिटर जति। अनि त्यहाँ चाहिँ चप्पल चाहिँ बाहिर रोडमै थियो होइन, अनि झोला चाहिँ केही पर खसेको थियो, त्यसपछि छाता पनि अलिक केही पर र त्यसपछि त्यहाँ लासेको थियो। अनि त्यो चाहिँ बिहान चाहिँ कसैले पनि देखेको रहेनछौँ। त्यही बाटो हामी कतिचोटि ओहोरदोहोर गऱ्यौँ, सयौँ मान्छे ओहोरदोहोर गरेपछि करिब दिउँसो भन्नाले 10:30-11 बजीतिर अनि हाम्रो यहीँको लोकल मान्छेहरू बाख्रा र भैँसी चराउन जाने क्रममा त्यहाँबाट बाख्रा कुखुरा त त्यहाँ गएको हुनाले अहिले त्यो बाख्रा चराउने मान्छे हाम्रो एकजना यहीँ गाउँको बुहारी, नाम अहिले मलाई उ भएन होइन, टुक्का कुमालको बुहारी, उनले चाहिँ बाख्रा घुमाउने क्रममा देखिन्। उनले देखिसकेपछि एकछिन त उनी झस्केको के भनेर गरेपछि त्यो राम्रोसँग स्याउँदाखेरि हात्तीको पाइलाले देख्दाखेरि त्यहाँ त पुरै मडारिएको थियो, हात्तीको पाइला पुरा गढेको थियो, उ गर्दाखेरि सारीतिर यत्र हात्तीको पाइला थियो। त्यो देखेर अनि उनले सोध्यो कि हात्तीले मारेको रहेछ भनेर त्यो नानीले त्यसपछि यहाँ गाउँमा खबर गरेछ। हामी म त्यसपछि म केही बेर अगाडि जस्तै आधा घन्टा अगाडि म त्यही बाटो पनि हिँडेको थिएँ, आएको थिएँ, मात्र मैले देखेन। अरू कसैले बाटोमा हिँड्नु बटुवाहरूले कसैले पनि देखेन। उतातिर झाडी भने अलिअलि झाडी थियो, तर उतातिर निहालेर हेर्ने भने देखिन्थ्यो होला, तर कसैले त्यतातिर केही हुन्छ भने कोहीले पनि हेरेन। सयौँ मान्छे ओरदोर गरे तर देखिएन। उनले त देखेपछि त्यसपछि म तुरुन्तै गएँ घटनास्थलमा, जाँदाखेरि त्यहाँ गाउँले मान्छेहरू भेला भएको थियो, गर्दाखेरि हेर्दाखेरि त्यो देख्यो हात्तीले नै मारेको रहेछ। त्यसपछि हामीले विभिन्न उता नेपाल प्रहरी बछुलीलाई पनि खबर गऱ्यौँ, टाढी वातावरण नै आउनुभयो, हाम्रो स्थानीय निकुञ्जको प्रशासनको पनि वहाँबाट नै आउनुभयो, अनि चितवन राष्ट्रिय निकुञ्जको सुरक्षा निकाय नेपाल आर्मी उहाँहरू पनि आउनुभयो। त्यसपछि सबै गाउँहरू भेला भएको थियो, त्यसपछि अब के गर्ने त्यहाँ सर्जबिन मुचलका गरेर त्यसपछि कस्तो अवस्थामा थियो त्यो बेलामा चाहिँ, जस्तो भनौँ न सप चाहिँ, त्यो सप चाहिँ अलि चुखर छड्के खोप्टे परेको छ। त्यसको मैले सपको फोटो पनि खिचेको छु, त्यो हजुरलाई आवश्यक गरेर म देखाउन, म आवश्यक गरेर म हजुरलाई देखाउन सक्छु।
यो जस्तो जुन बाटोको कुरा गर्नुभयो त्यो आवाजात गरिरहने बाटो होइन त्यो मान्छे जति पनि यहाँ सौरामा आउने पर्यटकहरू हो यो के अरे सयमा झन्डै 90-95% पर्यटकहरू यही ब्रिडिङ सेन्टर आउँछन् आउनु ओहोरदोहोर गर्ने बाटो तर बिहानै भएको हुनाले 5-5:30 बजे घटनामा त्यतिखेर नदेखिएको त्यतिखेर मान्छे कमी हिँड्छन् तर उहाँ चाहिँ दैनिक काम गर्न जाने दिउँसो काम गर्न सक्दैन चर्को घाम गर्मी भएको हुनाले उनी चाहिँ बिहान जानुहुन्थ्यो काम गर्नलाई होइन त्यसपछि 10-11 बजे छुटेर घर आउने खाना खानलाई त्यसपछि फेरि गएर अनि 2 बजीतिर अनि फेरि साँझसम्म काम गर्नुहुन्थ्यो के योभन्दा अगाडि पनि हात्तीले आतङ्क मचाइरहन्थ्यो यहाँ यस्तो घटनाहरू केही थिए योभन्दा अगाडि पनि हात्तीले मचाइरहेको थियो होइन गाउँमा पसिरहेको त्योभन्दा अगाडि गाउँमा पस्ने गर्ने तर गाउँमा चाहिँ जागरामा बसेर हो हल्ला गरेर गर्थ्यो आउँथ्यो जान्थ्यो कतैबाट कसैको घर फुटाल्थ्यो भने कसैको बारीबाट के खाने अन्न बाली खाइरहन्थ्यो होइन र योभन्दा अगाडि धेरै अगाडि पनि एउटा बच्चा पनि आजभन्दा करिब 9-10 वर्ष अगाडि पनि एउटा बच्चा पनि मरेको छ हात्तीले गर्दाखेरि त्यही हात्तीले र त्यसपछि के भन्दा अगाडि यहीँ एउटा इन्डियन पर्यटक पनि खोरसोर मध्यवर्ती वनतिर चौरमै हातसारको पछाडिपट्टि त्यहाँ पनि मारेको थियो र 2 वर्ष अगाडि पनि एकजना यही गाउँको महिला घाँस काट्दै जाने क्रममा पनि त्यही ठाउँमा त्यो पनि मारेको थियो र आजभन्दा करिब 10-12-15 वर्ष अगाडि पनि एकजना घाँस काट्न जाने मान्छे पनि होइन पनि मारेको थियो करिब यो हात्तीले 4-5 वटा मान्छे मारिसकेको छ केही समय अगाडि चितवनमा ध्रुव हात्तीको आतङ्क थियो अहिले फेरि रोनाल्डो हात्तीको आतङ्क यो रोनाल्डो हात्ती ध्रुव हात्ती भनिराख्दाखेरि यो रोनाल्डो हात्ती चाहिँ कस यो पक्कै पनि जङ्गली हात्ती नै हो र यो आएर आक्रमण चाहिँ गरिरहने जुन श्रृङ्खला छ नि यो के हो खासमा कहिले ध्रुव हात्ती कहिले रोनाल्डो हात्ती कसरी यो यहाँ आउने प्राय जसो यो रोनाल्डो नै हो होइन ध्रुव हात्ती त्यति कारण कहिलेका एकल झुकल आउँछ तर रोनाल्डो र ध्रुव चाहिँ मिल्दैन रोनाल्डोले के ध्रुवलाई जित्दो रहेछ त्यसले गर्दाखेरि त्यो चाहिँ रोनाल्डो यहाँ आउँदैन अक्कल झुकल एक दुईचोटि आयो होला आफ्नो एरिया हजुर यो रोनाल्डोको चाहिँ एरिया यहाँ यो हो यो चाहिँ हात्ती प्रजनन केन्द्र छ त्यहाँ आउने त्यहाँ पोथीहरू छ त्यहाँ बचाउने गरेर त्यहाँ उयो गरेर त्यहाँ चाहिँ सम्भोग गरेर अनि गाउँतिर अहिले पनि नयाँ टेस्ट खाने होला धानको बालीहरू मकै आदि इत्यादिहरू खानुपर्ने होला त्यसपछि गाउँ पस्छ त्यहाँ पोथीलाई लगाइसकेपछि त्यसपछि ऊ गाउँ पस्छ हजुर अनि अहिले पनि त्यो हात्तीलाई अहिले मात चढेको छ होइन त्यसले गर्दाखेरि ऊ कतिखेर के गर्छ भने थाहै हुँदैन कुन कति कुन बेला कतिखेर कहाँ पुग्छ थाहै हुँदैन अहिले यहाँ मान्छे मारिसके मान्छे मार्नुभन्दा अगाडि पहिले यहाँ आतङ्क सधैँ दिइरहेको थियो यहाँ मान्छे मारिसकेपछि अहिले चाहिँ सौरामा प्राय जसो अहिले डेली नै पसिरहेको छ भनेपछि जस्तो हात्ती नआउनुको लागि त्यस्तो तटबन्ध अथवा बारहरू बनाइएको छ नि जस्तो हामीले यहाँ देखिरहेको त्यस्तो केही छैन अथवा के छ त्यो सम्भावना छ रोकेर रोकिन्छ पहिले सुरुमा त्यत्तिकै आउँथ्यो केही पनि थिएन हामी नै पहिलो सायद नेपालको पहिलो निवेदनकर्ता हामीले ऊ निवेदनकर्ता हामी नै होला अनि यसो गरेर ऊ गर्नु पऱ्यो त हात्तीलाई रोकथाम गर्नु पऱ्यो नि ऊ गर्नु पऱ्यो भनेर हामीले गरेका थियौँ त्यसपछि अनि इलेक्ट्रिक फेन्सको अवधारणा आयो इलेक्ट्रिक फेन्स आउँदाखेरि केही वर्षसम्म उसले हदसम्म उसले काम गरेका थियो अहिले त त्यो त यस्तो कि मान्छेभन्दा नि बाटो भयो यो इलेक्ट्रिक फेन्सको यो देखिरहनु भएको छ यो पोल होइन अनि बिचमा ऊ छैन होइन तार त्यहाँ चाहिँ उसले अलग्गै पहिला धाराले ढकल्छ अनि कोल्टे बनाउँछ कोल्टे भइसकेपछि उसले त अनि घाँसले छुन्छ घाँस छोइसकेपछि त्यसपछि अर्थिन लिएर त्यसलाई करेन्ट चाहिँ डाउन हुँदो रहेछ अनि त्यसले त्यसरी पल्टाएर आउँछ तर यो भित्र पस्नुभन्दा अगाडि उसले त 2 बाटो बनाएर आउँछ पर्सेन्टबाट भाग्ने बाटो पनि भएर त्यस मान्छेभन्दा बाटो छ त्यो हजुर अहिले अब यो चाहिँ इलेक्ट्रिक फेन्सले काम गर्न छोड्यो त्यसलाई त्यसलाई कसरी लडाउने के गर्ने भने उयो बाटो भयो अनि त्यसलाई हाम्रो यो संस्था मिरुकुञ्जको अगुवाईमा हामीले मिरुकुञ्जको मातहतमा हाम्रो 5 वटा सामुदायिक वन छ जनकोलीबाट हामीले सुरु गरेका छौँ जनकोली एरियामा हामीले कङ्क्रिट वाल लगाइसकेका छौँ कम्प्लिट अब त्यसपछि यो बाघमारा केही भागमा एरिया छ यो गर्दैछौँ अब त्यो निकै कस्टली भएको हुनाले त्यसलाई अब गर्दैछौँ यसपालि पनि हाम्रो मिरुकुञ्जको त समितिबाट पनि हामीले करिब 30 लाख रुपियाँ छुट्याएको छौँ त्यो कङ्क्रिट वाल हुनको लागि र हाम्रो यो बाघमारा सामुदायिक वनले पनि त्यसैको उसमा हामीले 25% मिरुकुञ्जले गर्छ भने 75% बाघमारा लगाए भाग अलिकति लगाएको छ अब यसलाई तुरुन्तै त्यो काम अगाडि बढ्छ अब त्यसको जस्तो हामीले के पनि सुन्यौँ भने राष्ट्रिय निकुञ्जले यो रोनाल्डो हात्तीलाई यसरी यो घटना घटाइराख्दा रोक्न सकिँदैन भनेपछि मान्छे अब मरिरहने घटना घटिरहने केही गर्नु पनि गर्न नसक्ने स्थिति हो अब हामीले हिजो भर्खरै पनि त्यहाँ के अरे एनटिएनसीमा चितवन राष्ट्रिय निकुञ्जको सहायक वार्डन पूर्वी सेक्टरको वार्डन साहबसँग लगायत हामी सबै यहाँको संस्थाहरू हामी मिटिङ बसेका थियौँ त्यो हात्तीलाई कसरी अब त्यसलाई
न्यूनीकरण कसरी गाउँमा नपस्ने कसरी के गर्ने यसलाई उ गराउने भनेर छलफल गरेका थियौँ। अधिकांशको माग थियो हाम्रो चाहिँ के भने त्यो हात्तीको दारा काट्दियो भने हामीलाई जनावर पनि चाहिएको छ, नभए पनि भएको छैन, त्यही जनावरहरूलाई पर्यटकहरू पनि आएको छ। अब त्यसलाई हामीले लखन उ गर्न मार्न त भन्दैन, कुनै पनि जनताहरूले मार भन्दैन भन्ने छैन, किन हामीलाई त्यो पनि चाहिएको छ, त्यो पनि नभए उ भएको छैन। र त्यसको लागि अरू के भयो भनेको सबभन्दा उसको दारा काटिदियो भने ऊ अलिकति उसको हतियारै नभएपछि उसको बल कम से कम 60% चाहिँ 40% चाहिँ घट्छ ल साहब, किन हरेक अहिले उसको गतिविधि हेर्दाखेरि घरै भत्काउँदा पनि पहिला दाराले हान्छ, त्यसपछि बल्ल पल पारेपछि बल्ल सुरुल्या उसो गर्ने हो, सुरुले हान्दैन गरे पहिला दाराले उ गर्छ। अनि यही पोल डाल्नलाई पनि पहिला दारा युज गर्छ, हरेक उसमा पनि दारा युज गर्छ, त्यसले केही के हुन्छ। हामी हिजो अधिकांशले दारा काट्नुपर्छ भनेर माग गरेका थियौँ र वारेन साहबले के भन्नुभयो भने हामी मबाट हुँदैन, हामी सक्दैनौँ, उसले पनि ऊ गर्नु हुँदैन। तर यत्तिकै ऊ गइरहने भने हामीले त यो यहाँको बासिन्दाहरूलाई यहाँको उहरूलाई हामीलाई साह्रै गाह्रो छ, त्यसलाई किनकै गर्नु। हामी अन्त्यतिर पनि छौँ, अब दैनिक ज्यालादारी कामदा काम गरेर खाने जो कान्छा तराई हुनुहुन्थ्यो उहाँको निधन भइसकेको छ, अब पक्कै पनि घर परिवारलाई आफैमा एउटा सुकुम्बासी हुनुहुन्छ उहाँको परिवारहरू, के छ सहयोगहरू केही आइरहेछ कि के छ? उहाँको एक छोरा हुन्, उहाँको एक भाइ एक छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, र हामी यही उएर बाघमारा सामुदायिक वनबाट जो अहिले हामी भेला भएको देखिरहनु भएको छ, यो चाहिँ बाघमारा सामुदायिक वनबाट एउटा चाहिँ राहतको प्याकेज लिएर आउनु भएको छ होइन। योभन्दा अगाडि मृत यहाँको बासिन्दाहरूलाई बफरजनको जो मेम्बरहरू हुनुहुन्छ उपभोक्ताहरूले त्यसलाई 5,000 रुपियाँ बराबर त्यो के अरे दाउरा खर्च दिन्थ्यो भनेदेखि अर्को किरा खर्च 15,000 दिन्थ्यो होइन। तर अहिले नयाँ समिति आएको छ, आएको गर्दाखेरि उहाँहरूले के गर्नुभएको छ भने अहिले त्यो दाउराको यताउति चाहिने सम्म 10,000 र मृतक परिवारलाई राहतहरू 50,000 रुपियाँ दिने भनेर जुन बस्ती निर्णय गर्नुभएको छ गर्नुभएको छ, त्यो स्वागत योग्य छ, राम्रो छ। अहिले त्यही राहत प्याकेज लिएर आउनुभएको छ उहाँहरू भूगर्भ शैलीय तर्फलाई। र अर्को चितवन राष्ट्रिय निकुञ्जबाट हामीले चाहिँ मिरुकुञ्ज उसले त्यहाँ सिफारिस हामीले गर्ने हो, त्यहाँबाट यदि आयो भनेदेखि 10,00,000 रुपियाँ बराबर मृतकको उसमा आउँछ। र अन्तमा सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ? सम्बन्धित निकायलाई यो के अरे हामीलाई जनावर पनि चाहिएको छ नभए भन्छ, तर त्यो जनावरलाई गाउँमा आउन नदिनको लागि के सम्बन्ध सबैको माग त्यही हो, त्यसलाई सायद दारा काटिदिएको भए काटिदिएमा त्यो हात्ती पनि मर्दैन थियो, अरू चरेर पनि खान्थ्यो, तर गाउँमा पस्नलाई चाहिँ कम हुन्थ्यो, पस्दैन थियो जस्तो मलाई हामीलाई लाग्छ। धन्यवाद धन्यवाद।